हेलो गाइज वेलकम तपाईहरुलाई स्वागत छ यस हाम्रो नयाँ भिडियोमा है। आज चाहिँ म हजुरहरुलाई तपाईको ल्यापटप अथवा डेस्कटप ह्याङ भएको छ भने कसरी त्यसको परफर्मेन्स हाई गराउने, स्लो भएको छ भने कसरी हाई स्पिडमा लैजाने भन्ने कुराहरु भिडियोमा लिएर आएको छु है। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। जाम आजको सेटिङहरुतर्फ है। यो चाहिँ मेरो ल्यापटप विन्डोज 10 हो, नझुक्किनु होला। मैले अरु सेटिङ गरेर यस्तो बनाएको हो। यदि यस्तो बनाउन मन लाग्छ भने त्यसको पनि सिकाम्ला मैले। ल अब जाम है त आजको ती सेटिङहरु जसले चाहिँ ल्यापटप ह्याङ हुन दिँदैन अथवा भनौं डेस्कटप ह्याङ हुन दिँदैन। फर्स्ट नम्बर 1 मा सेटिङ छ। आफ्नो सर्च बक्समा जानुस् तल। त्यहाँ टाइप गर्नुस् हजुरहरुले स्टार्ट अप एप्स भन्ने हुन्छ त्यो सर्च गर्नुस्। हेर्न सक्नुहुन्छ यो। यसलाई चाहिँ ओपन गर्नुस् है। अनि यसलाई ओपन गरिसकेपछि जुन हजुरहरुलाई ल्यापटप खोल्दा हजुरको ल्यापटपमा आउँछ नि एप्सहरु खोल्ने बित्तिकै आफै अन हुन्छ नि हो तिनीहरुलाई चाहिँ यहाँदेखि अफ गर्न सकिन्छ। हजुरहरुलाई अलि इम्पोर्टेन्ट छ भने राख्नुहोस् नत्र सबलाई अफ गरिदिनुस् है। म त सबलाई अफ गरिदिन्छु किन भन्दा यो नचाहिने एप्स चाहिँ राख्नु पर्दैन है। यो हजुरको विन्डोज सेक्युरिटीले चाहिँ अन गर्नुहोस् अरु चाहिँ सबलाई अफ गरिदिनुस् है त। यसले चाहिँ हजुरहरुको ल्यापटपलाई ह्याङ बनाउने काम गरे हुन्छ। ल फर्स्ट स्टेप चाहिँ यो भयो, सबलाई अफ गरिदिनु है त। ल जाम हामी अर्को सेकेन्ड सेटिङ तर्फ है त। सेकेन्ड सेटिङमा जानु भन्दा पहिला फेरि सर्च बक्समा जानुहोस्। सर्च बक्समा गएर लेख्नुहोस् नोटिफिकेसन भनेर। हो नोटिफिकेसन एन्ड एक्सन सेटिङ भन्ने छ हो त्यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसकेपछि हजुरहरु अलि तल स्क्रोल गर्दै जाँदा फेरि हजुरहरुलाई चाहिने हामीलाई ल्यापटपमा खासै नोटिफिकेसनको आवश्यकता त पर्दैन। त्यसले झन् हाम्रो ल्यापटप स्लो बनाउँछ। त्यही भएर हजुरहरुलाई चाहिने सेटिङलाई मात्रै चाहिने एप्सको मात्र नोटिफिकेसन राख्नुहोस्। जुन पढाइहरुको हुन्छ जुम टिम्स एप्सको चाहिँ राख्न सक्नुहुन्छ। अरु सबलाई चाहिँ अफ गरिदिनुस्। मैले चाहिँ सबलाई अफ गरिदिएको छु। एउटा सेटिङलाई चाहिँ राखिदिएको छु किन भन्दा चाहिन्छ। अरु चाहिँ सबै अफ गरिदिनुस्। हेर्न सक्नुहुन्छ यो अन छ भने सबलाई अफ गरिदिनुस् है त। यसले पनि हजुरहरुको स्पिडमा चाहिँ धेरै भूमिका खेलिरहेको हुन्छ। ल अब दोस्रो सेटिङ पनि भयो। अब हामी जाम थर्ड सेटिङ तर्फ है त। अब हजुर त्यसको लागि हजुरहरुले सेटिङमा फेरि सर्च बारमा जानुहोस्। त्यहाँ गएर लेख्नुहोस् डिफ्र्यागमेन्ट हो हेर्न सक्नुहुन्छ। डिफ्र्यागमेन्ट एन्ड अप्टिमाइज ड्राइभ्स भन्ने छ हो। यसलाई क्लिक गर्नुहोस्। हजुरहरुले यही सर्च गर्न पनि सक्नुहुन्छ। यो डिफ्र्यागमेन्ट एन्ड अप्टिमाइज ड्राइभ्स भन्ने छ यसलाई अन गर्नुहोस् है त। सर्च बारमा गएर सर्च गर्नुभयो भने चाहिँ भेटिन्छ। यदि हजुरहरुको मिडिया टाइपमा हार्ड ड्राइभ डिस्क छ भने चाहिँ हजुरहरुले के गर्नुस्। यदि हजुरहरुको एसएसडी सोलिड डिस्क ड्राइभ छ भने चाहिँ केही नगर्नुस्, यो सेटिङ नगर्नु होला। यदि हार्ड डिस्क ड्राइभ छ भने यो सी भन्ने छ नि सी मिडिया टाइपलाई सी ड्राइभलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि यो अप्टिमाइज थिच्दिनुस्। ओके यो अप्टिमाइज हुन दिनुहोस्। अप्टिमाइज भइसकेपछि हजुरहरुको परफर्मेन्स चाहिँ हाई हुन्छ है त अलि हो। त्यसपछि जाम हामी थर्ड सेटिङ तर्फ जाम है त। थर्ड सेटिङ नै फोर्थ सेटिङ तर्फ जाम है त हामी। त्यसको लागि चाहिँ हजुरहरुले टेम्पोररी हाम्रो ल्यापटप अथवा डेस्कटपमा भनौं विभिन्न खालका टेम्पोररी फाइलहरु हुन्छन्। त्यसलाई चाहिँ हामीले राखिरहनु पर्दैन। त्यसलाई डिलिट गरिदियो भने चाहिँ कम्प्युटरको स्पिड चाहिँ फास्ट हुन्छ है। त्यसको लागि हजुरहरु के गर्नुस् भन्दा सर्चमा गएर आर रन सर्च गरे पनि हुन्छ। विन्डोज प्लस आर थिचे पनि हजुरहरुले यो पाउनुहुन्छ है त। यो पाइसकेपछि हजुरहरुले यहाँ के टाइप गर्नुस् भन्दा पर्सेन्टेज टेम्प अनि फेरि पर्सेन्टेज टाइप गरेर हजुरले के गर्नुस् इन्टर थिच्दिनुस् है त। हो इन्टर थिचेपछि हजुरहरुको यहाँ आउँछ। मेरो आउन टाइम लाग्यो। हेर्न सक्नुहुन्छ हाम्रो नचाहिने टेम्पोररी फाइलहरु हुन्छन्। यसलाई चाहिँ के गर्नुस् भन्दा कन्ट्रोल ए थिच्नुहोस्। कन्ट्रोल ए थिचेर हजुरहरुको यो सबै अल सिलेक्ट गर्नुस् हो। यसलाई चाहिँ अल सिलेक्ट गर्नुस्। कन्ट्रोल ए थिच्दा पनि हजुरको अल सिलेक्ट हुन्छ है। सबै सिलेक्ट भयो कि नै हेरौँ हो। कन्ट्रोल ए थिचेर हजुरको कन्ट्रोल ए थिचेर अल सिलेक्ट गरिसकेपछि यसलाई चाहिँ शिफ्ट प्लस डिलिट बटन थिच्दिनुस्। अनि चाहिँ यसलाई चाहिँ डिलिट गरिदिनुस् है त एस गरेर। यो टेम्पोररी फाइल हामीलाई काम छैन हो। यो नभएकोलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ।
यो हुँदै गर्छ। हामी अब नेक्स्ट सेटिङतर्फ जाऊँ है त। त्यसपछि हाम्रो अब नेक्स्ट सेटिङतर्फ जाऊँ। फेरि हजुरहरू सर्चमा आएर फेरि रन थिच्नुहोस् अथवा विन्डोज प्लस आर थिचे पनि हुन्छ। रनमा आएर फेरि के टाइप गर्नुहोस् भन्दा टेम्प मात्र सर्च गर्नुहोस्, टेम्प टिइएमपी, अनि फेरि इन्टर थिच्नुहोस्। अनि यहाँ जति जति छ नि सबलाई सिलेक्ट गरेर यसलाई पनि के गर्नुहोस् भन्दा डिलिट गरिदिनुहोस् है त। हो, त्यसपछि फेरि आउनुहोस्। फेरि आइसकेपछि यसमा फेरि रन थिच्नुहोस् अनि रनमा आएर फेरि के टाइप गर्नुहोस् भन्दा प्रिफेच भन्ने सर्च गर्नुहोस्। प्रिफेच FETCH हो, अनि इन्टर गर्नुहोस्। अनि यहाँ कन्टिन्यूको अप्सन आउँछ हजुरहरूलाई, यसलाई कन्टिन्यू गरिदिनुहोस्। मैले क्याम्प्टिसियाबाटै भिडियो रेकर्ड गरेको भएर हल्का कम्प्युटर स्लो चलिरहेछ। ल यसमा पनि हजुरहरूले कन्ट्रोल ए थिचेर अल सिलेक्ट गर्नुहोस्। कन्ट्रोल साथसाथै ए थिचेपछि हजुरहरूको अल सिलेक्ट हुन्छ। त्यसपछि यसलाई पनि डिलिट गरिदिनुहोस् है त सबैलाई। अबकोलाई चाहिँ स्किप गरिदिनुहोस्। र अब हामी चाहिँ अर्को सेटिङतर्फ है त। नेक्स्ट सेटिङ के छ भन्दा हजुरहरू सी ड्राइभमा आफ्नो कम्प्युटरको दिस पिसी, माई पिसी अथवा दिस पिसीमा गएर हजुरहरू चाहिँ के गर्न सक्नुहुन्छ, हजुरहरू के गर्नुहोस् भन्दा दिस पिसीमा जानुहोस्। दिस पिसीमा गएर यो लोकल डिस्क सी ड्राइभमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर यसको प्रपर्टिजमा जानुहोस्। अनि हजुरहरूले यहाँ डिस्क क्लिनअपको अप्सन पाउनुहुन्छ है त एउटा, यसलाई थिच्नुहोस्। अनि यो हजुरहरूलाई नचाहिने फाइलहरू यहाँबाट चाहिँ हजुरहरूले क्लिन डिस्क गरिदिनुहोस् है त, डिस्क क्लिनअप गरिदिनुहोस्। ओके गरिदिनुहोस्। यहाँबाट डिलिट फाइल्स गरिदिनुहोस्, हजुरहरूको क्लिनअप हुँदैछ। त्यसपछि यसलाई रोक्नु है। यसरी चाहिँ हजुरहरू क्लिन डिस्क गर्न सक्नुहुन्छ। ल अब हामी जाऊँ थर्ड स्टेप त कुन स्टेप, हामी 6 नम्बरमा छौँ है त। अब हामी 6 नम्बर सेटिङ चाहिँ हजुरहरू केही सिम्पली हजुरहरू सर्चमा जानुहोस् अनि यहाँ गएर कन्ट्रोल प्यानल थिच्नुहोस्। हो, कन्ट्रोल प्यानलमा जानुहोस्। त्यसपछि यहाँ माथि एउटा सर्चको आइकन हुन्छ, यो सर्चमा थिचेर हजुरहरूले एडभान्स सिस्टम सेटिङ भनेर यहाँ सर्चमा सर्च गर्नुहोस् र यहाँ आइसकेको छ हेर्नुहोस्, भ्यू एडभान्स सिस्टम सेटिङमा थिच्नुहोस्। त्यसपछि हजुरहरू यहाँ माथि फर्स्ट अप्सन देख्न सक्नुहुन्छ सेटिङ भनेर, सेटिङमा क्लिक गर्नुहोस्। हजुरहरूको डिफल्ट चाहिँ लेट विन्डोज चुज वाट बेस्ट फर माई कम्प्युटर होला। यसलाई चाहिँ हजुरले सेकेन्ड चुज गरेर अप्लाई गरिदिनुहोस् अनि ओके गरिदिनुहोस् है त। यसैले पनि हजुरको कम्प्युटरको पर्फर्मेन्स हाई हुन्छ। त्यसपछि नेक्स्ट स्टेपतर्फ जाऊँ। हजुरहरू सर्चमा आउनुहोस्, यहाँ सर्च गर्नुहोस् चेक फर अपडेट्स भनेर सर्च गर्नुहोस् है त। त्यो सर्च गरिसकेपछि हजुरहरूको कम्प्युटरमा चाहिने विन्डोज अपडेट भन्ने जस्तो अप्सन आउँछ। यो धेरैले अपडेट गरिरहेको हुँदैन, यसो गर्दाखेरि कम्प्युटर ह्याङ हुने सम्भावना धेरै हुन्छ। सो हजुरहरू यहाँ चेक फर अपडेट गर्नुहोस्, नभए कसैको त आफै पनि दिएको हुन्छ कोही विन्डोमा। चेक अपडेट गरिसकेपछि हजुरलाई कुन कुन अपडेट गर्न जरुरी छ त्यो चाहिँ यहाँ देखाउँछ है त। हेर्नुहोस् मेरो चाहिँ सब अप टु डेट छ। हजुरहरूले पनि चेक अपडेट गरेर यहाँ चाहिँ अपडेट गर्न सक्नुहुन्छ। मैले चाहिँ सबै अपडेट गरिसकेको छु। सो यहाँ भएको सबलाई अपडेट गर्नुहोस्। अपडेट गरिसकेपछि रिस्टार्ट माग्छ, अनि रिस्टार्टमा थिचेर चाहिँ रिस्टार्ट गर्न सक्नुहुन्छ है त। त्यसपछि चाहिँ हामी नेक्स्ट स्टेपतर्फ। त्यसको लागि हजुरहरू एउटा सिस्टममा कहिलेकाहीँ ड्राइभरको कमी भएर पनि हाम्रो ल्यापटप डेस्कटप चाहिँ स्लो भएको हुन्छ। त्यसको लागि हजुरहरू क्रोम ब्राउजरमा अथवा हजुरमा कुन ब्राउजर छ त्यसमा जानुहोस्। त्यहाँ गएर हजुरहरूले सर्च गर्नुहोस् ड्राइभर बुस्टर भनेर। ड्राइभर बुस्टर भनेर सर्च गर्नुहोस्। यहाँ आउँछ ड्राइभर बुस्टर फ्री भनेर आउँछ, हेर्न सक्नुहुन्छ फर्स्टकै।
अनि यसलाई चाहिँ फ्री डाउनलोड गर्नुहोस् है त। अनि यसलाई डाउनलोड हुन दिनु। डाउनलोड भइरहेछ। डाउनलोड भइसकेपछि सो इन फोल्डर गरेर यसलाई इन्स्टल गर्न सक्नुहुन्छ, नभए डाइरेक्ट पनि सक्नुहुनेछ। डाउनलोडमा गएर अघि हजुरले गरेको भर्खर गर्नुभएको ड्राइभर बुस्टर भन्ने यसलाई सेटअप गर्नुहोस्। यस गर्नुहोस्। अनि यहाँबाट चाहिँ हजुरहरूले चाहिँ इन्स्टल गर्नुहोस् है त। यति आइसकेपछि यसलाई स्किप दिस गर्नुहोस् अनि यसलाई इन्स्टल हुन दिनुहोस्। यहाँ हजुरले इन्टर यो इमेल एड्रेस भन्छ, नो थ्याङ्क्स गर्न पनि सक्नुहुन्छ। अनि स्क्यान नाउ गर्नुहोस् है त। अब इन्स्टल भइसकेपछि हजुरहरू सिम्पली यो ड्राइभर बुस्टरमा जान सक्नुहुन्छ। हजुरहरूको यहाँ सर्च गर्दा पनि आउँछ। अनि यसमा स्क्यान गर्नुहोस्। हेर्न सक्नुहुन्छ हजुरहरूलाई कुन यसलाई काट्दिनुहोस्। हजुरलाई कुन अपडेट चाहिएको छ यहाँ सब देखाउँछ। मेरो चाहिँ सबै अप टु डेट छ, हेर्न सक्नुहुन्छ। हजुरहरूको चाहिँ यहाँ अपडेट मागिरहेको हुन्छ। अपडेट मागिरहेकोलाई चाहिँ हजुरहरूले एकैचोटि अपडेट गर्न सक्नुहुन्छ है त। ल यसरी चाहिँ हाम्रो कम्प्युटर अलिकति भयो भने फास्ट हुन्छ। धेरै ह्याङ हुन्छ भने हजुरहरूको ड्राइभर नपुगेर यिनी सेटिङहरू गर्नुभयो भने चाहिँ धेरै राहत हुन्छ है त हजुरको कम्प्युटरलाई।